नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म पूजा गिरी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। एमालेले गर्यो संघ र प्रदेशको चुनावका लागि घोषणा पत्र मस्यौदा समिति गठन। भदौको दोस्रो साता विभिन्न बैठक बोलाउने निर्णय। राजनीतिको ओह्रालो यात्रातर्फ बाबुराम भट्टराई। कहिले गठबन्धन त कहिले मोर्चामा सहभागी हुन नेताका घर घर धाउँदै। नवलपरासीको सुस्तावासी मिटर ब्याजी पीडित किसान पुनः काठमाडौँको माइती घरमा आन्दोलित। न्याय नपाई नफर्किने अडान। नेपालमा पुनः उकालो लाग्दै कोरोना संक्रमण। एकै दिन 815 जना संक्रमित, आज 5 जनाको मृत्यु। र जम्मू कश्मीरमा भारतीय क्याम्प नजिक सुरक्षा बल र चरमपन्थी बीच भिडन्त। 3 सैनिक र 2 आतंककारीको मृत्यु। नेकपा एमालेले संघ र प्रदेशको चुनावी घोषणा पत्र मस्यौदा समिति गठन गरेको छ। बिहीबार केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले अष्टलक्ष्मी साक्य, रामबहादुर थापा, विष्णु पौडेल, शंकर पोखरेल, प्रदीप गेवाली, विष्णु रिमाल सदस्य रहेको मस्यौदा समिति गठन गरेको हो। त्यसैगरी बैठकले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा केन्द्रीय निर्वाचन परिचालन कमिटी गठन गरेको छ। समितिमा केन्द्रीय कमिटीका सबै सदस्यका रूपमा रहने उल्लेख छ। यस्तै सचिवालय बैठकले भदौ 7 गते स्थायी कमिटी बैठक, भदौ 9 गते पोलिट ब्युरो बैठक बोलाउने निर्णय पनि गरिएको पार्टी प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको छ। सत्ता गठबन्धनको कार्यदल बैठक आगामी संघ र प्रदेशको निर्वाचनका लागि सीट बाँडफाँडको खाका बनाउने विषयमा सहमति नजिक पुगेको छ। आज दिउँसो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको कार्यदलको बैठकमा सहमतिको सकारात्मक छलफल भएको हो। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले गठबन्धनमा अहिले रहेका सांसदको उपस्थितिलाई आधार बनाएर खाका बनाउने बारे छलफल भएको जानकारी दिनुभयो। साथै कार्यदलमा भएको छलफलका विषयमा 5 दलले आफ्नो पार्टीभित्र पनि छलफल गर्ने र आगामी साउन 30 गते बस्ने बैठकमा यसलाई पूर्णता दिने प्रयासमा कार्यदल रहेको नेता गुरुङको भनाइ छ। कुनै समय थियो बाबुराम भट्टराईलाई धेरैले आफ्नो आदर्श नेता मान्थे। अर्थमन्त्री र मुलुकको प्रधानमन्त्री हुँदा उहाँले वाही पाउनु भएको थियो। तर अहिले बाबुराम भन्नासाथ युवा नाक खुम्च्याउँछन्। हिजोका आदर्श नेतामा अहिले कुनै लगाव छैन युवाहरूमा। त्यति मात्र होइन, करिब 4 दशकको राजनैतिक यात्रामा 5वटा पार्टी अदल बदल गरेपछि त झन् उहाँको राजनैतिक भविष्य नै सङ्कटग्रस्त अवस्थामा गुज्रिएको छ। कस्तो होला त भट्टराईको अबको यात्रा? सफल आर्किटेक्चरल इन्जिनियर, 10 वर्षे सशस्त्र युद्ध अर्थात् जनयुद्धको मास्टर डिजाइनर, योजनाकार बाबुराम भट्टराईको राजनीतिक भविष्य नै सङ्कटग्रस्त अवस्थाबाट गुज्रिरहेको छ। उनी पुनः यति बेला शून्यदेखि पार्टी बनाउने अभियानमा छन्। तर यात्रा सुरु नहुँदै उनी निकट विश्वास पात्रहरूले उनलाई छाड्न थालेका छन्। तर भट्टराईको आत्मविश्वास भने नयाँ पार्टीलाई अग्रणी वैकल्पिक शक्ति निर्माण गर्नेछ। उनी दाबी गर्छन् नेपाल समाजवादी पार्टीले मात्रै मुलुकको रूपान्तरण गर्न सक्छ। अब जनता समाजवादी पार्टी यस्तो एउटा क्षेत्रीय संकीर्ण क्षेत्रीय दलको रूपमा रूपान्तरण भएको छ, पतन भएको छ। त्यसले अब देशको वैकल्पिक राजनीतिको कार्यभार पुरा गर्न सक्दैन। त्यसैले अब हामीले फेरि नयाँ ढङ्गले पुनर्गठन गरेर जानुपर्छ भन्ने मान्यताका साथ पार्टी निर्माण गरेर हामी अगाडि बढेका छौँ। 2039 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिएर राजनीतिक यात्रा सुरु गरेका भट्टराईले 4 दशकमा 5वटा पार्टी अदल बदल गरेका छन्।
सुरुमा एकता केन्द्रबाट पूर्णकालीन राजनीतिमा होमिएका उनी त्यसपछि नेकपा माओवादी, नयाँ शक्ति नेपाल हुँदै जनता समाजवादी पार्टी र अहिले नेपाल समाजवादी पार्टीमा छन्। यो 4 दशकमा उनको राजनीतिक यात्रा निकै उतार चढावपूर्ण छ। धेरैले उनलाई अस्थिर भएकै कारण राजनीतिक यात्रा उत्तर चढावपूर्ण भएको दाबी गर्छन्। बाबुरामजी अलिकति प्राविधिक पक्ष उहाँमा हावी देखियो राजनीतिक भन्दा पनि, त्यसै कारणले उहाँमा स्थिरता भइरहेको छैन। पछिल्लो पटक पनि नयाँ शक्ति पार्टी उहाँले गठन गर्नुभयो, तर कङ्ग्रेसको सहयोगको कारण मात्रै चुनाव जितेर आउन सफल भयो। यसपालि उहाँ गठबन्धनबाट सरकारमा हुँदाहुँदै पनि उहाँले आफ्नो नगरपालिकामा व्यक्तिगत रूपमा एमालेसँग गठबन्धन गर्नुभयो, जुन गर्नु हुँदैन थियो। तथापि यो यात्रामा उनी कहिल्यै राजनीतिक रूपमा छायामा भने परेका छैनन्। भट्टराई हरेक कोण र कामबाट चर्चामा रहिरहेका पात्र हुन्। त्यसैले त उनी प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय व्यवस्थाको वकालत गर्छन्। जनतामाझ लोकप्रिय रहेका बाबुरामले संगठन जो दर्बिलो र व्यापक बनाउन सक्ने अवस्था पनि छैन। पछिल्लो समय त उनी पूर्ण समानुपातिक संसदीय व्यवस्थाको पनि चर्को रूपमा वकालत गरिरहेका छन्। भट्टराईको यहाँ एउटै उद्देश्य देखिन्छ, दलको भरमा नभएर लोकप्रियताको आधारमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति निर्वाचित हुने र मुलुक हाँक्ने। अर्थात् सडक सङ्घर्ष, चुनावी सङ्घर्ष र सरकारमा गएर पनि गर्ने सुधारात्मक काम, यी सबैको संयोजनबाट मात्रै हामीले अगाडि सारेको समावेशिता, संघीयता, सुशासन, समृद्धि, समाजवादको लक्ष्य प्राप्त हुन सक्छ भन्ने हाम्रो मान्यता छ। माओवादी सशस्त्र विद्रोहको एक वैचारिक योद्धा भट्टराई गणतन्त्र घोषणा पछिको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको पहिलो सरकारका अर्थमन्त्री हुँदा बढी लोकप्रिय बनेका थिए। पछि 2068 सालमा मुलुकको 35औं प्रधानमन्त्री समेत बन्दा उनको लोकप्रियता झन व्यापक बन्यो। तर भारतसँग बिप्पा सम्झौतापछि उनको लोकप्रियतामा ब्रेक मात्रै लागेन। पछि संविधान 2072लाई आधा गिलास पानीको संज्ञा दिँदै 57 बुँदे असन्तुष्टि सार्वजनिक गरेपछि उनी राजनीतिक रूपमा छायामा पर्न थाले। त्यसपछि भट्टराईको ओह्रालो यात्रा सुरु भएको उनलाई नजिकबाट बुझ्नेहरूले दाबी गर्छन्। यो अवस्थामा बाबुरामलाई सजिलो छैन, किनभने बाबुरामको आफ्नै पहिचान बनाउनका लागि आफ्नो एजेन्डा चाहिन्छ। बाबुरामले त्यो दिन सकेका छैनन्। उनी एउटै मात्र के भने अब राजनीतिक माओवादीलाई विघटन गरौँ र अब राज्यलाई समाजवादी बनाऊँ भन्ने कुरा एजेन्डा बोकेर उनी आएका छन्। तर त्यो अनुरूप उनका सारथीहरू छैनन् र पार्टीले त्यो एजेन्डालाई स्थापित गर्न पनि सकेन। तसर्थ बाबुरामको ओह्रालै यात्रा हो। बाबुरामले अहिले नयाँ पार्टीको सांगठनिक र राजनीतिक आधार तयार गर्दैछन्। उपेन्द्र यादवसँग सहमतिमा छुटेका उनी अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग समदूरीमा संवादमा छन्। तर निरन्तर असफल बन्दै गएका भट्टराई अब पुनः नेपाली राजनीतिमा माथि उठ्न सक्ने सम्भावना छ। निकै चासोपूर्वक हेरिएको छ। के बाबुराम पुनः राजनीतिक रूपमा माथि उठ्लान् या राजनीतिबाट विश्राम लिलान्? क्यामेरामा सञ्जय खड्काका साथमा विकास आचार्य, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको विकास र समृद्धिका लागि प्राध्यापकहरूको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। नेपाल प्राध्यापक संघको हिरक महोत्सवमा देउवाले प्राध्यापकले दक्ष जनशक्ति उत्पादनमा ध्यान दिनुपर्ने बताउनु भएको हो। नेपाल प्राध्यापक संघले आफ्नो 60औं वार्षिक दिवसको अवसरमा हिरक महोत्सवको आयोजना सम्पन्न गरेको छ। देशभरका विश्वविद्यालय र कलेज हाँकिरहेका प्राध्यापकहरूको संगठन नेपाल प्राध्यापक संघले साउन 26लाई विशेष दिनका रूपमा मनाउँदै आएको छ। विश्वविद्यालयमा चरम राजनीतिकरणले विद्यार्थी मारमा परिरहेका छन्। यस्तो बेला प्राध्यापक संघको स्थापना भएको दिनको सम्झनामा भएको कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले विकास र समृद्धिका लागि प्राध्यापकको महत्त्वपूर्ण भूमिका हुने बताएका छन्। देउवाले राज संस्था, पञ्चायत जस्ता क्रूर शासनको अन्त्य गरी देशमा प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र स्थापनाका लागि प्राध्यापकको महत्त्वपूर्ण भूमिका रहेको भन्दै प्राध्यापकले शिक्षालाई जीवनोपयोगी, अनुसन्धानमूलक र रोजगारीमूलक बनाउन लागि पर्नुपर्ने बताए। प्रधानमन्त्री देउवाले विश्वविद्यालयहरूले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने शैक्षिक जनशक्ति उत्पादन गर्नुपर्ने बताएका छन्। गुणस्तरीय शिक्षाको बढ्दैबाट नेपालको समृद्धि सुझाव छ। यस क्रममा मुलुकको उच्च शिक्षालाई समीक्षायुक्त बनाई योग्य दक्ष जनशक्ति तयार गर्न प्राध्यापकहरू थप जिम्मेदारीका साथ
क्रियाशील हुनु आवश्यक छ। शिक्षा मन्त्री देवेन्द्र पौडेलले अहिले विश्वविद्यालयको शैक्षिक स्तर घट्दै गएको र चिन्तित हुनुपर्ने अवस्था आएको बताएका छन्। मन्त्री पौडेलले हरेक विश्वविद्यालयले क्यालेन्डर प्रणाली लागू गर्नुपर्ने र पठन पाठन प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने बताएका छन्। सबै विश्वविद्यालयहरूले तपाईहरू प्राध्यापकहरूको सहयोगमा क्यालेन्डर प्रणाली लागू गरौँ। क्यालेन्डर प्रणाली लागू नहुँदाखेरि बेथिति भएको छ। परीक्षा कहिले निस्किन्छ, जाँच भएको लामो समयसम्म परीक्षाको रिजल्ट ननिस्कने, परीक्षा हुन ढिलो हुने, अनि +2 पास गरेर निस्केका विद्यार्थीहरू उच्च शिक्षामा जाँदाखेरि नेपालको पठन पाठन चाहिँ नियमित छैन भन्ने कुरा बाहिर मेसेज भएको छ। त्यसकारणले तपाईहरू प्राध्यापक आदरणीय व्यक्तित्वहरूसँग र विश्वविद्यालयका अधिकांश पदाधिकारीज्यूहरू यहाँ आउनुभएको हुँदाखेरि विशेष अनुरोध छ कि क्यालेन्डर प्रणाली कडाइपूर्वक लागू गरौँ। प्राध्यापक सङ्घको स्थापना भएको दिवसमा शिक्षाको गुणस्तरकै बारेमा बहस भए पनि विश्वविद्यालयका प्राध्यापकहरू स्वयं राजनीतिमा संलग्न हुने गरेको भए पनि त्यसबारे भने बहस सुरु हुन सकेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। मिटर ब्याजमा पैसा दिएर जग्गा कब्जा गरेका साहुलाई कारबाहीको माग राख्दै नवलपरासीको सुस्तावासी पुनः आन्दोलित छन्। गत असारमा काठमाडौँमै आएर आन्दोलनको सुरुवात गरेका उनीहरूलाई माग सम्बोधन गर्ने आश्वासन दिएर सरकारले गाउँ फर्काएको थियो। तर सरकार उदासीन बनेको आरोप लगाउँदै पुनः काठमाडौँ फर्केर उनीहरूले आन्दोलन थालेका छन्। नवलपरासीको सुस्ताका 63 वर्षीय राम शुभम मुसहर काठमाडौँको माइतीघर मण्डलामा न्यायको माग गर्दै धरनामा छन्। गत असारमा यसैगरी धरनामा बसेका उनी त्यसको 1 महिना नपुग्दै पुनः धरनामा बसेका हुन्। चर्को घाममा गर्मीको प्रवाह नगरी तातो सडकमा धरनामा बस्नु उनको रहर होइन, बाध्यता हो। घराइसी कामका लागि स्थानीय साहुसँग ऋण लिएका उनी घर जग्गा नै गुम्ने खतरा बढेपछि न्यायको माग गर्दै दोस्रो पटक काठमाडौँ आएका हुन्। सरकारले ढाँटी राखेछ। हेर्नु न, म त त्यहाँ गएँ। अब त्यहाँ जाँदाखेरि हाम्रो साहुसित कुरो हुँदाखेरि साहुले त्यही डिएसपीको अगाडि भनिदियो कि यो भगतले त अहिले 50 लाख रुपियाँ दिए पनि यसको छुटकारा हुँदैन। 1.5 लाख रुपियाँ लिएछौँ सर। 1.5 लाखमा कसरी 50 लाख हुन्छ 2 सालमा? न्यायको लडाईँमा राम शुभम एक्लै छैनन्। उनको जस्तै समस्या भोगेका 500 परिवारको प्रतिनिधित्व गर्दै सुस्ताका अन्य पीडितहरू पनि आन्दोलनमा छन्। उनीहरू मध्ये अधिकांश असारमा पनि काठमाडौँ आएका थिए। यसपटक नयाँ पीडितहरू पनि नवलपरासीबाट काठमाडौँ आएका छन्। नवलपरासीका 65 जना पीडकहरूको नामावली बोक्दै उनीहरू 12 दिनदेखि आन्दोलनमा छन्। 65 जना साहु र हजारौंको संख्यामा चाहिँ अब किसान चाहिँ जोडिएछ। अब चाहिँ यिनी साहुलाई चाहिँ हामी छोड्ने छैनौँ। जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी चाहिँ यहाँबाट जाने छैनौँ। हामी त्यतिकै हामी मरेछौँ। हामी यहाँ पनि मर्ने तयार छौँ भनेर चाहिँ हामी हाम्रो भनाइ छ। न्याय माग्दै 6 दर्जन बढी नवलपरासीका स्थानीयहरू काठमाडौँ आएका हुन्। तर सरकारले आफूहरूलाई न्याय दिन नसकेको उनीहरूको गुनासो छ। यो सरकारले घर घरमा गएर खोज्न पर्ने कुरा सरकारको हामी दैलोमा आछौँ, हामी ढोकामा आएर बसेछौँ। यसले हेरेछ, सरकारले हेरे छैन। तर गरिबलाई हेर्दो रहेनछ। अब हामीले के गर्न पर्छ? सरकारले हामीले जाने हाम्रो हातको कुरो हो। अब हेर्नुस्, बाहिरको मान्छे गएर हामीलाई 25 लाख माग्न पठाए पैसा, यो जग्गामा मेरो 25 लाख परेको जग्गा भन्यो। नेपालमा पछिल्लो समय मिटर ब्याजमा ठगिने पीडितहरूको संख्या बढेको छ। यसअघि पनि यस्ता घटना बेला बेलामा सार्वजनिक हुने गरेका थिए। सरकारी निकायले गम्भीर बनेर ध्यान दिन नसक्दा मिटर ब्याजको चङ्गुलमा फसेर घरबार विहीन हुनेहरूको संख्या बढेको देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। आगामी संघ र प्रदेश सदस्यको निर्वाचनका लागि म्यादी प्रहरी भर्नामा पूर्व म्यादी प्रहरी र पूर्व सुरक्षाकर्मीले विशेष प्राथमिकता पाउने भएका छन्। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले हाल म्यादी प्रहरीको संख्या निर्क्युल नभइसकेको तर गृह मन्त्रालयमा खर्च र कति सुरक्षाकर्मी खटाउने भन्ने बारेमा छलफलका लागि सूची पठाइसकेको बताउनुभयो। उहाँले निर्वाचनका लागि आवश्यक सुरक्षा परिचालन दिने कुरा सम्बन्धित मन्त्रालयबाट प्राप्त भइसकेको बताउनुभयो। म्यादी प्रहरीलाई 40 दिनका लागि भर्ना गर्ने र गत स्थानीय निर्वाचनमा दिएको सेवा सुविधा नै प्रदान गर्ने उहाँको भनाइ छ। 1 दिन बाँकी छ क्यारे उसमा आउँदो मङ्सिर 4 को निर्वाचनमा
त्यस क्रममा प्रारम्भिक चरणमा गरिने सबै कार्यहरू जस्तो केन्द्रीय निर्वाचन सेल, प्रदेशमा गरिने प्रादेशिक निर्वाचन सेल, जिल्ला स्तरमा गरिने निर्वाचन सेलका चाहिँ गठन गरिसकिएको, त्यहाँ जिल्ला सुरक्षा समितिबाट कुनै रिभ्यू गर्नुपर्ने अथवा कुनै त्यस्ता मतदान स्थलहरू छन् भने तिनीहरूकोमा पनि रिभ्यू गर्ने कार्य भइरहेको। महानिरीक्षक सिंहले नेपाल प्रहरी निर्वाचनको तयारीका साथै अपराध अनुसन्धान र नियन्त्रणमा पनि गम्भीर बनिरहेको बताउनुभयो। नेपालमा आज 815 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो विवरण अनुसार पीसीआर परीक्षणबाट 465 र एन्टिजेन परीक्षणबाट 350 जनामा संक्रमण पुष्टि भएको हो। यो अवधिमा 476 जना संक्रमण मुक्त भएका छन्। आज थप 5 जनाको मृत्यु भएको छ। हाल देशभर 5869 जना सक्रिय कोरोना संक्रमित रहेका छन्। सस्तो र सहज उपचारको आशामा स्वास्थ्य बीमा गर्ने बिमितको संख्या बढेको छ, तर सरकारी संयन्त्र जिम्मेवार बन्न नसक्दा बीमा कार्यक्रमको प्रभावकारिता घट्न थालेको छ। स्वास्थ्य संस्था लापरवाह बन्दा बिमितले सहज उपचार पाउन सकेका छैनन्। अर्कोतर्फ भोक्तानी नपाउँदा अस्पताल धमाधम स्वास्थ्य बीमा गरेकाहरूको उपचारबाट पन्छिन थालेका छन्, जसका कारण बीमा कार्यक्रमको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। आर्थिक रूपमा विपन्न नागरिकको सहज उपचारका लागि 2072 सालमा सुदूरपश्चिमको कैलालीबाट सुरु भएको स्वास्थ्य बीमा कार्यक्रम अहिले देशका 77 वटै जिल्लामा लागू भइसकेको छ। देशभरका 746 वटा स्थानीय तहमा पुगिसकेको यो कार्यक्रममा 56 लाख नागरिक आबद्ध छन्। तर सस्तो उपचारको आशामा बीमा गरेका अधिकांश बिमितहरू यो कार्यक्रमबाट सन्तुष्ट छैनन्। बिमामा लाखसम्मको चाहिँ कुनै पनि औषधि उपचारहरू बन्द सहुलियतहरू पाउने भन्ने कुरोहरू छ, त्यो चाहिँ यसमा केही पनि छैन। दबाईहरू प्रायः पाउँदैन। तपाईँ आफ्नै खर्च गरेर तपाईँले एमआरआई गर्नुपर्छ भने मैले 15,000 रुपियाँ खर्च गरेर एमआरआई गरेर आइरहेको छु मैले। अनि हाम्रो यो पैसा चाहिँ किन यति छ खर्च भयो, हामीले 3500 पनि हामीले बिमामा तिर्ने, अनि फेरि उपचार गर्न आउँदाखेरि हामीले आफ्नो पकेटबाट पैसा हालेर चाहिँ उपचार गर्नुपर्ने। बीमासँग जोडिएका बिमितहरू अस्पतालको सेवाप्रति असन्तुष्ट छन्। बीमा मार्फत उपचार गर्ने बिरामीलाई अस्पतालको हेर्ने दृष्टिकोण नै फरक रहेको उनीहरूको गुनासो छ। अस्पतालहरू भने सरकारबाट नै बीमा कार्यक्रम असफल भइरहेको बताउँछन्। सरकारी लेभलमा जुन एउटा सम्बोधन भयो र दीर्घकालीन रूपमा यी समस्याहरूको हल भयो भनेदेखि चाहिँ यो अगाडि बढ्ला। होइन भने त तपाईँले देखिरहनु भएको छ, हामीले मात्र होइन कतिवटा अस्पतालले अहिले चाहिँ बोल्न नसकेका मात्रै हुन्, ती सबै समस्यामा छन्। यता प्रतिपक्षी दलका नेताहरू पनि स्वास्थ्य बीमा कार्यक्रमलाई सरकारले खारेज गर्न लागेको आरोप लगाउँछन्। अस्पताललाई भुक्तानी दिन नसकेर सरकार आफै कार्यक्रम रद्द गर्न लागेको एमालेको आरोप छ। सामाजिक स्वास्थ्य बीमा कार्यक्रम यो अहिले समाजवादको कार्यक्रम तर्फ उन्मुख कार्यक्रम यो मात्रै हो सामान्य सभामा। यसैलाई कोल्याप्स गऱ्यौँ भने हामी कहाँ पुग्छौँ? त्यसकारण सरकारले गम्भीरतापूर्वक सरकारको ध्यान आकर्षण सामान्य सभा महोदय मार्फत हुनेछ भन्ने कुरा म अपेक्षा गर्न चाहन्छु। यता स्वास्थ्य बीमा बोर्डले भने बीमा कार्यक्रम प्रभावकारी बन्दै गएको दावी गरेको छ। गत आर्थिक वर्षमा 33% परिवार बीमा कार्यक्रममा समावेश भएको भन्दै बीमा कार्यक्रममा नागरिकको आकर्षण बढेको बोर्डको दावी छ। स्वास्थ्य बीमा प्रभावकारी हुन सकिन भन्ने कुरा कुन एङ्गलबाट आयो होइन, तर हामीले चाहिँ अहिले देशभरि नै 77 जिल्लामा 746 वटा स्थानीय तहमा कार्यक्रम लागू गरिसकेका छौँ र नागरिकको आबद्ध हुने जुन प्रतिशत छ, जुन सङ्ख्या छ, त्यो बढ्दैछ कि। बोर्डले अस्पतालको भुक्तानी तिरेर बीमा कार्यक्रमलाई थप प्रभावकारी बनाउने दावी गरेको छ। अहिले 33% परिवार बीमामा समावेश भएको अवस्थामा यस वर्ष 50% पुर्याउने बोर्डको तयारी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। अब पालो ग्लोबल भोइसको।
चालू आर्थिक वर्षको बजेटमा स्वास्थ्य बीमाको जिम्मा निजी क्षेत्रलाई दिने भनिएपछि यसको चौतर्फी विरोध भइरहेको छ। बीमा मार्फत उपचार गराइरहेका कतिपय अस्पतालले रकम भुक्तानी समेत पाएका छैनन्। त्यसैले कतिपय अस्पतालले बीमा मार्फत उपचार नै हुन छाडेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, स्वास्थ्य बीमा कार्यक्रम भद्रगोल भएको विषयमा के भन्नुहुन्छ? हामी सबैले हैन मिलेर त्यसलाई अब सरकारसम्म नै पुर्याउनु पर्ने हो कि कसरी त्यसको निर्णयमा जानु पर्यो। किन भन्दाखेरि हामीले सरकारी हस्पिटलको कार्ड पाइसकेपछि हामीले त्यसमा चाहिँ मान्यता किन नपाउने त्यसको विरुद्ध हामीले केही कुरा राख्नुपर्छ सरकारसम्म, अथवा हामीले के गर्नुपर्छ त्यसमा पहल गर्नु पर्ला। अलि राम्रो तरिकाले सबैलाई निर्भर हुने तरिकाले त्यो गर्यो भने चाहिँ सबै नेपालीहरूले चाहिँ राम्रोसँग बुझे अथवा सबै सुलभ हुने हो भने चाहिँ सबैले नि बिमा गर्थे हैन। अब इकोनोमिक न्यूज। काठमाडौँका सडक पेटीमा हुने फुटपाथ व्यापारले गर्दा पैदल यात्रीले शास्ति खेप्नु परेको छ भने शहरको सुन्दरता पनि मासिँदै गएको छ। महानगरपालिकाले समय समयमा फुटपाथ व्यापार हटाउने बाहेकका कुनै ठोस योजना ल्याएर यसलाई व्यवस्थापन गर्न सकेको छैन, जसका कारण सवारी दुर्घटनाका घटना बढ्नुका साथै फुटपाथ व्यापारीलाई बिना योजना हटाउँदा उनीहरूको दैनिकी समेत असहज बनेको छ। काठमाडौँ महानगरपालिकाले समय समयमा फुटपाथमा व्यापार गर्नेहरूलाई हटाउने गरेको छ। सडक पेटी र सडक कब्जा गरेर व्यापार गर्नेहरूलाई हटाउँदै सडक सुरक्षा र शहरी सुन्दरतालाई कायमै राख्ने योजना अनुरूप फुटपाथमा हुने व्यवसायलाई त हटाएको देखिन्छ, तर यसको कुनै ठोस योजना भने बनाएको पाइँदैन। फुटपाथमा रहेर व्यवसाय गर्दै आफ्नै दैनिक गुजारा गरिरहेका व्यापारीहरूलाई योजना बिना नै हटाउनुले महानगरको चर्को आलोचना मात्रै भएको छैन। खाली गरिएको फुटपाथमा फोहोर थुपार्ने र सवारी साधन पार्किङ हुन थालेसँगै महानगर थप आलोचित हुन थालेको छ। महानगरीय प्रहरीको सहायतामा सडकका फुटपाथमा व्यापार गर्ने सर्वसाधारणलाई हटाउने र त्यसको दीर्घकालीन व्यवस्थापनको पाटो नखोज्नुले थप समस्या निम्तिँदै गएको छ। तर महानगरले भने फुटपाथ व्यापारलाई पूर्ण रूपमा हटाएर शहरको सुन्दरता र सडक पेटीमा सहज रूपमा यात्रुहरूलाई आवत जावत गर्न यो योजना अगाडि सारिएको र फुटपाथमा व्यवसाय गर्नेहरूलाई योजनाबद्ध रूपमा व्यवस्थित गर्ने बताएको छ। वास्तवमा फोहोर त्यहाँ रहनु पनि राम्रो होइन र ठेलागाडामा व्यापार गर्नु पनि राम्रो होइन। दुईटै चिजलाई हटाउनुपर्छ र समय परिस्थितिको कारणले गर्दाखेरि छिटोभन्दा छिटो फोहोर हामीले उठाउन नसकेको हो र बिहान चाहिँ हिजोको दिन जस्तै भयो भने त त्यो रहने अवस्था नै रहँदैन र त्यहाँ चाहिँ केही पर्खाइ भइसकेपछि गाह्रो भएको हो र बाटो चाहिँ सहज भइसकेपछि 600 टन फोहोरहरू चाहिँ काठमाडौँ महानगरपालिकाबाट निस्किने र चाहिँ 600 टन नै ठ्याक्कै उठाउन नसकेपछि चाहिँ त्यो पर्खाइमा रहने भएको कारणले गर्दाखेरि चाहिँ कठिनाइ भयो। मलाई लाग्छ यो धेरै समय लाग्दैन, अहिले छिटोभन्दा छिटो चाहिँ फोहोर चाहिँ बन्चरद्वारा गइरहेको अवस्था चाहिँ छ। अर्कोतर्फ शहरी विकास मन्त्रालयले भने फुटपाथ व्यापारलाई व्यवस्थित गर्दै शहरको सुन्दरता बढाउन मन्त्रालय मातहत छुट्टै समिति गठन गरी अगाडि बढेको बताएको छ। शहरी विकास मन्त्री मेटमणि चौधरीले फुटपाथ व्यवस्थापनका लागि मन्त्रालयले योजनाबद्ध रूपमा काम अगाडि बढाएको र त्यसमा सडक व्यापारी र सरकार निकायसँग समन्वय गरिने बताए। फुटपाथको विषयमा पनि हामी एउटा समिति कसरी अगाडि बढ्ने भनेर एक दिन मान्यज्यूहरूसँग छलफल भएको थियो र उहाँहरूले धेरै महत्त्वपूर्ण सजेस्ट गर्नुभएको छ र एउटा समिति बनाएर अगाडि बढ्ने तयारी हामी गरेका छौँ। फुटपाथ भनेको पैदल यात्रुहरूको लागि हो, त्यहाँ बिजनेस गर्ने, मकै पोल्ने, कपडा बेच्ने, अरू गर्नको लागि होइन, बरु उहाँहरूको लागि अलग्गै हामी व्यवस्थापन गर्नुपर्छ, किनकि उहाँहरू पनि यहीकै जनताहरू। यसरी सरकार र महानगरले फुटपाथमा व्यापार गर्ने व्यवसायीलाई व्यवस्थित गर्दै दीर्घकालीन रूपमा समस्या समाधानको निकास निकाल्नु आवश्यक छ भने अर्कोतर्फ सडक पेटीमा हिँड्ने पैदल यात्रुलाई सहज रूपमा आवत जावतको व्यवस्थापन गरी शहरी सुन्दरतालाई जोगाउन आवश्यक छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा सुनिता बास्कोटा, काठमाडौँ।
जम्मू कश्मीरको राजौरी जिल्लाको दरहल क्षेत्रमा भारतीय सेनाको क्याम्प नजिक सुरक्षा बल र चरमपन्थी बीच भिडन्त भएको छ। सेनाका एक वरिष्ठ अधिकारीका अनुसार यस भिडन्तमा 3 भारतीय सैनिकको मृत्यु भएको छ भने 2 आतंकवादीको पनि मृत्यु भएको छ। जम्मूका अतिरिक्त प्रहरी महानिर्देशक मुकेश सिंहले लिखित बयान जारी गर्दै आक्रमणमा 2 आतंकवादीको मृत्यु भएको पुष्टि गरेका छन्। मुकेश सिंहले आफ्नो बयानमा दारहल प्रहरी चौकीबाट करिब 6 किलोमिटर टाढा रहेको सेनाको क्याम्पमा आक्रमण भएको बताएका छन्। त्यहाँ थप सुरक्षा बल घटनास्थलमा पठाइएको र खोजी अभियान जारी रहेको बीबीसीले जनाएको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। एमाले गर्यो संघ र प्रदेशको चुनावका लागि घोषणापत्र मस्यौदा समिति गठन, भदौको दोस्रो साता विभिन्न बैठक बोलाउने निर्णय। राजनीतिको ओह्रालो यात्रातर्फ बाबुराम भट्टराई, कहिले गठबन्धन त कहिले मोर्चामा सहभागी हुन नेताका घर घर धाउँदै। नवलपरासीमा मिटर ब्याजी पीडित किसान पुनः काठमाडौँको माइती घरमा आन्दोलित, न्याय नपाई नफर्किने अडान। नेपालमा पुनः उकालो लाग्दै कोरोना संक्रमण, एकै दिन 815 संक्रमित, आज 5 जनाको मृत्यु। र जम्मू कश्मीरमा भारतीय क्याम्प नजिक सुरक्षा बल र चरमपन्थी बीच भिडन्त, 3 सैनिक 2 आतंककारीको मृत्यु। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।